स्वागत छ तपाईहरुको आफ्नो YouTube च्यानल एनएन मेहता शर्मा र तपाईको साथमा म छु एनएन मेहता। आज म चाहिँ डिफरेंट टपिक लिएर आएको छु जो डिविडेन्ड पोलिसी को वा डिस्ट्रिब्युसन टु शेयर होल्डर को एक पार्ट जसलाई म आज भिडियो को टपिक राखेको छु रेसिडुअल डिविडेन्ड पोलिसी। यो रेसिडुअल डिविडेन्ड पोलिसी को न्यूमेरिकल क्वेशन कसरी सोल्भ गर्ने, यसको चाहिँ सल्युसन प्याटर्न कस्तो हुनुपर्छ, कस्ता स्टेप्सहरु हामीले फलो गर्नुपर्ने हुन्छ, त्यसै सन्दर्भमा म चाहिँ यो भिडियो तयार गरेको छु र पक्कै पनि तपाईहरुलाई राम्रो लाग्छ भन्ने विश्वास पनि छ। कम्पनीमा इक्विटी शेयर होल्डरहरुलाई कुन सिचुएसनमा कसरी र किन कति कहिले कसलाई डिविडेन्ड दिने त्यसको सिचुएसन अनुसार डिविडेन्ड पोलिसी हामी स्टडी गर्छौं। हामी स्टडी गरेको मध्येबाट रेसिडुअल डिविडेन्ड पोलिसी हो के डिविडेन्ड पोलिसी है, डिविडेन्ड पोलिसी र यही च्याप्टरलाई अहिले आएर यो डिस्ट्रिब्युसन टु शेयर होल्डर्स भनेर नाम दिएको छ र यहाँ शेयर होल्डर भनेपछि तपाईहरुले कमन स्टक होल्डर भनेर बुझिदिनु होला वा इक्विटी शेयर होल्डर भनेर बुझिदिनुस्। यसै मध्येको आजको टपिक जुन छ त्यो रेसिडुअल डिविडेन्ड पोलिसी हो। के हो? रेसिडुअल डिविडेन्ड पोलिसी। यो डिविडेन्ड पोलिसी डिफरेंट डिविडेन्ड पोलिसी मध्येको यो अपार्ट अर्थात यसलाई अ टाइप अफ डिविडेन्ड पोलिसी भन्न सक्नुहुन्छ है सिम्पल भाषामा। त्यसो भए यो रेसिडुअल डिविडेन्ड पोलिसी एक्चुअली हो के सिम्पल जान्नु होला, अर्थात यसलाई म रिमेनिङ नेट इन्कम हो, यसैको नाम तपाई बुझ्नु होला रेसिडुअल, यानी रिमेनिङ है, व्हाट रिमेनिङ नेट इन्कम आफ्टर है, आफ्टर न्यू इन्वेस्टमेन्ट मेड becomes डिविडेन्ड, यानी कि नयाँ इन्भेस्टमेन्ट गरिसकेपछि यदि नेट इन्कम बच्यो भने जसलाई रेसिडुअल भनेको छु त्यो नै के हुन जान्छ, डिविडेन्ड हुन जान्छ। त्यसो भए यसलाई अझ क्लियरली बुझ्नको लागि म तपाईहरुलाई एउटा लर्निङ स्टेप्स भनेर यहाँ बताउन गइरहेको छु। यानी रेसिडुअल डिविडेन्ड पोलिसी आउने बित्तिकै तपाईले के गर्ने, अर्थात यस्ता जुन स्टेप म गाइड गरिरहेको छु त्यसलाई फलो गर्नु होला। स्टेप 1 मा फर्स्ट आइडेन्टिफाई गर्नु होला कि नेट इन्कम कति दिएको छ, जसलाई हामी अर्निङ आफ्टर ट्याक्स पनि भन्छौं या यसलाई के बुझ्नुस् प्रॉफिट। त क्वेशन रिड गरेर पहिला आइडेन्टिफाई गर्नु होला कि यो क्वेशनमा नेट इन्कम कति दिएको छ वा ईएटी कति दिएको छ, प्रॉफिट कति दिएको छ, या अर्को भाषामा तपाई बुझ्नुस् न अर्निंग्स कति दिएको छ है। अब दोस्रो मा तपाई आइडेन्टिफाई गर्नु होला कि न्यू
इन्भेस्टमेन्ट है एमाउन्ट, यसलाई तपाई एडिशनल इन्भेस्टमेन्ट एमाउन्ट, यसैलाई तपाई क्यापिटल बजेट, यसैलाई अर्को तरिकाले तपाई क्यापिटल एक्सपेन्डिचर, यस्ता मध्ये जुनसुकै भए पनि आइडेन्टिफाई गर्नुहोला। त्यसपछि थर्डमा जानुहोला क्यापिटल स्ट्रक्चर है, कैपिटल स्ट्रक्चर ऑफ कंपनी। नॉर्मली है तपाईहरुलाई यहाँ डेट को रेशियो प्लस इक्विटी को रेशियो दिएको हुन्छ क्वेशनमा। अर्थात मैले भन्न खोजेको यो डेट र इक्विटी जहिले पनि मिलेर 100 और 1 को बराबर हुनुपर्छ। त्यसो भए रिड गर्ने क्वेशन र आइडेन्टिफाई गर्ने वेट अफ डेट कति पर्सेंट हो र वेट अफ इक्विटी चाहिँ कति पर्सेंट छ है। अब जस्तो मानौ न यो 40% हो त यो 60% भइहाल्छ, 50% हो यो 50% भइहाल्छ, यो 20% हो भने 80% भइहाल्छ। यानी कि क्वेशनमा नर्मली तपाईलाई डेब्ट र इक्विटी रेशियो दिएको हुन्छ, नभए हामी आइडेन्टिफाई गरिहाल्छौं, तर डेब्ट र इक्विटी को अमाउन्ट चाहिँ त दिएको हुनुपर्छ। अब क्वेशन आउँछ यदि यो क्यापिटल स्ट्रक्चर यानी डेब्ट र इक्विटी दिएन भने है, अर्थात यो बुझ्नुस् न, यो दुईटै मिलाएर है, यो दुईटै बताइरहेको छु। यानी कि यो डेब्ट र इक्विटी क्लियरली दिएन र क्यापिटल स्ट्रक्चर पनि दिएन भने मैले यहाँ के वर्ड युज गरिरहेको छु, इफ नॉट गिभेन, त्यसो भए वेट अफ इक्विटी बराबर 100% और 1 के गर्नु होला, एजुम गरिदिनु होला। के गर्नु, एजुम गरिदिनुस्। तर यो दिएको छ भने पहिला आइडेन्टिफाई गर्नु होला, नभए लास्टमा हामी के मानिहाल्छौं, टोटल इक्विटी अर्थात 100% वा 1 हो। त्यसपछि फोर्थमा आउनुस् है, कतिमा, फोर्थमा। फोर्थमा चाहिँ के ध्यान दिनु होला, म यहाँ लेख्दै छु है, यही हो नाउ, यानी नेट इन्कम अफ कंपनी। कहाँबाट लिए, यहाँबाट। कति छ त हामी यहाँ लेख्ने। त्यसपछि यहाँ म लेस गर्दै छु है, ध्यान दिनु होला। यानी नेट इन्कम यूज्ड फॉर न्यू एडिशनल इन्वेस्टमेंट वा कैपिटल बजेट वा कैपिटल एक्सपेंडिचर। यसको अर्थ यो कसरी निकाल्ने, तो यहाँ कैपिटल बजेट और जो न्यू इन्वेस्टमेंट को अमाउंट हो, न्यू इन्वेस्टमेंट इन्टू WE। कहाँबाट WE लेखे, यहाँबाट। दिएन भने कति मानिहाल्ने, 100%। यसरी घटाइसकेपछि यहाँ हामीसँग 3वटा रिजल्ट आउन सक्छ है। कतिवटा आउन सक्छ, 3वटा रिजल्ट हो। यसैलाई म अब के लेख्छु, नेट इन्कम है यूज्ड फॉर डिविडेंड डिस्ट्रीब्यूशन। के नेट इन्कम यूज्ड फॉर डिविडेंड डिस्ट्रीब्यूशन। सिंपल आइडिया। यसैलाई हामी के भनिदिन्छौं,
डिविडेन्ड डिस्ट्रिब्युसन है टु शेयर होल्डर्स है, यही बुझ्नु होला। अब रह्यो कति बेला यो डिविडेन्ड डिस्ट्रिब्युसन बुझ्ने त सिम्पल आइडिया। यदि यो इफ पोजिटिभ आयो भने है, पोजिटिभ एन्सर आयो भने, तर मनमा फेरि आउँछ कहीँ नेगेटिभ भयो भने या यहाँ 0 भयो भने, तब ध्यान दिनु होला। म यही ठाउँमा यहाँ तपाईलाई 3 केस बताउन गइरहेको छु, ध्यान दिनुस् है राम्ररी। एक, यदि इफ पोजिटिभ आयो भने, पोजिटिभ रिजल्ट आयो भने है, ध्यान दिनु होला, पोजिटिभ रिजल्ट आयो भने तब के हुन सक्छ, यानी डिविडेन्ड डिस्ट्रिब्युसन पोसिबल छ है। दोस्रो कुरो ध्यान दिनु होला, यही ठाउँमा नो एक्सटर्नल फाइनेंसिंग नीड, यानी कि यदि पोजिटिभ एन्सर आयो भने डिविडेन्ड डिस्ट्रिब्युसन पोसिबल छ, यानी हुन्छ है। र त्यसपछि के हुँदैन, नो एक्सटर्नल फाइनेंसिंग नीड, यानी म यहाँ एस लेखिरहेको छु है, ध्यान दिनु होला। यो ठाउँमा म के लेखे, एस, यानी पोजिटिभ आयो भने डिविडेन्ड डिस्ट्रिब्युसन हुन्छ र नो एक्सटर्नल फाइनेंसिंग नीड, यानी बाहिरबाट इक्विटीको नाममा पैसा ल्याउनु मिल्दैन, यानी कि जरुरी पर्दैन। दोस्रो, यहाँ इफ है 0 रिजल्ट आयो भने, यानी एन्सर 0 आयो भने, यो भन्न खोजेको है। यदि यो 0 आयो भने सेम अब थिंक गर्ने, यानी डिविडेन्ड यहाँ डिविडेन्ड पेमेंट या पेड के भइहाल्छ, नो, सम्भव छैन है। किनभने 0 आयो, जति तपाई कमाउनु हो, नेट इन्कम गर्नु हो, त्यसलाई रिइन्भेस्ट गर्दियौ नयाँ उसमा क्यापिटल बजेटिङ को लागि। अब हेर्नु फेरि त्यो अवस्थामा फेरि के हुन सक्छ, एक्सटर्नल फाइनेंसिंग पनि के भइहाल्छ, नो, यानी कि जति कमाए त्यति युज भइहाल्यो, मलाई एक्स्ट्रा मनी मार्केटबाट ल्याउनु परेन। त्यसैगरी यदि यहाँ रिजल्ट नेगेटिभ आयो भने, यानी कि नेगेटिभ रिजल्ट आयो भने है, नेगेटिभ रिजल्ट, त्यो अवस्थामा फेरि ध्यान दिनु होला, डिविडेन्ड पेमेंट अर्थात के भइहाल्छ, 0 या नो, यहाँ डिविडेन्ड पेमेंट सम्भव छैन। दोस्रो कुरो एक्सटर्नल फाइनेंसिंग हो, त्यसको चाहिँ एस म लेखिरहेको छु। किन, जति हामी कमायौं त्यो भन्दा बढी हामीलाई रिइन्भेस्टमेन्टमा मनी चाहिएको छ, त्यसकारण एक्सटर्नल फाइनेंसिंग नीड हामी निकाल्छौं। र यसको सिम्पल फर्मुला भइहाल्छ, यानी कि यो जुन हाम्रो न्यू इन्भेस्टमेन्ट जरुरी पर्छ, यानी कि भनौं न न्यू इक्विटी इन्भेस्टमेन्ट माइनस नेट इन्कम घटाए भने तो नै हाम्रो के भइहाल्छ, एक्सटर्नल फाइनेंसिंग को एमाउन्ट। अब यसलाई हामी के बुझ्न सक्छौं भने नि,
यो नेट इन्कम युज्ड फर जुन न्यू एडिसनल इन्भेस्टमेन्ट हो, यसलाई हामी यसरी पनि बुझ्न सक्छौं, यसलाई इन्टरनल इक्विटी पनि बुझ्न सक्छौं। यसैलाई और भाषामा हामी इन्टरनल फाइनान्सिङ पनि बुझ्न सक्छौं। हो, यसैलाई कहीं कहीं हामी इक्विटी इन्भेस्टमेन्ट पनि भन्न सक्छौं है। अब नाम जे भए पनि केही फरक परेन। अब म तपाईलाई बताइरहेको छु रेसिडुअल डिभिडेन्ड पोलिसीको एक्ज्याक्ट मिनिङ। यहाँ म त के लेखेको छु, रिमेनिङ नेट इन्कम, यानी त्यसैलाई रेसिडुअल भन्छ, आफ्टर न्यू इन्भेस्टमेन्ट मेड बिकम्स व्हाट, डिभिडेन्ड हो। हेर्नुस् त, कम्पनीको नेट इन्कमबाट नेट इन्कम युज्ड फर एडिसनल इन्भेस्टमेन्ट निकालिएको छ। कसरी? जति क्यापिटल बजेट हो त्यसमा वेट अफ इक्विटीले मल्टिप्लाई गर्ने। यदि हेर्नुस्, नेट इन्कमबाट यो इन्भेस्टमेन्ट घटाइसकेपछि यदि पोजिटिभ बच्यो भने, नेट इन्कम अझै एभाइलेबल रह्यो भने, त्यसैलाई डिभिडेन्ड डिस्ट्रिब्युसन टु शेयर होल्डर बुझ्ने, अर्थात डिभिडेन्ड पेमेन्ट इज पोसिबल भनेर बुझ्ने। म यहाँ के लेखेको छु, यदि पोजिटिभ भयो भने मात्रै डिभिडेन्ड पेमेन्ट सम्भव छ। अब हेर्नुस्, यहाँ म फेरि के लेखे, यदि पोजिटिभ छ भने डिभिडेन्ड पेमेन्ट सम्भव छ र नो एक्सटर्नल फाइनान्सिङ निड, बाहिरबाट ल्याउनु परेन। जिरो रिजल्ट आयो भने डिभिडेन्ड पेमेन्ट नट पोसिबल र एक्सटर्नल फाइनान्सिङ पनि जरुरी परेन। त्यसैगरी यहाँ नेगेटिभ आयो भने अभियसली नो डिभिडेन्ड पेमेन्ट पोसिबल। फेरि यसैगरी एक्सटर्नल फाइनान्सिङ तर जरुरी पर्छ। कसरी निकाल्ने? न्यू इक्विटी इन्भेस्टमेन्ट माइनस नेट इन्कम। एगेन यो क्वेशनमा मेबी सोध्न सक्छ है, डिभिडेन्ड पे आउट रेसियो मेबी सोध्न सक्छ, जसलाई सर्टमा हामी के भन्छौं, डिपिआर। यस्तो पनि लेख्ने प्र्याक्टिस छ, जसको फर्मुला डिभिडेन्ड। अब डिभिडेन्ड यहाँ पोसिबल भयो भने न, डिभिडेन्ड यानी डिभिडेन्ड को अमाउन्ट डिवाइडेड बाई नेट इन्कम इन्टु 100 गर्नु, जति आउँछ त्यो नै हाम्रो के भइहाल्छ, डिपिआर को पर्सेन्टेज या फ्र्याक्सनमा राख्नुस्। यस प्रकारले म रेसिडुअल डिभिडेन्ड पोलिसी हो के सिंपल आइडिया, नेट इन्कम माइनस नेट इन्कम युज्ड फर न्यू इन्भेस्टमेन्ट, इफ net income remains, that becomes the dividend payment to equity shareholders. Yes, this is the residual dividend policy. I hope you understand very nicely.